नवरात्रको विषयमा कुरा गर्दाखेरिमा मूलत शारदीय नवरात्रलाई विशेष महत्त्वपूर्ण किन मानियो भने, त्यति बेला हामी सर्वप्रथम श्रावण शुक्ल पूर्णिमा अर्थात् यो रूपको धारण गर्ने दिन वा रक्षाबन्धन गर्ने दिन, जुन दिन हामीले ऋषिहरूलाई तर्पण गरेर र उनीहरूको आशीर्वाद स्वरूप विशेष विधिद्वारा निर्माण गरिएको यज्ञोपवीतद्वारा रक्षाबन्धनद्वारा हामी चाहिँ सुरक्षित बनिसकेका हुन्छौँ श्रावण शुक्ल पूर्णिमा। र त्यसपछि हामी हाम्रा जीवित पिता अथवा सम्माननीय व्यक्तित्वहरूको सम्मान गरिसकेका हुन्छौँ र यज्ञको लागि आवश्यक पर्ने कुश चाहिँ कुशको व्यवस्था पनि गरिसकेका हुन्छौँ। र त्यसपछि हाम्रो सोह्र श्राद्ध सुरु हुन्छ महालय श्राद्ध आश्विन कृष्ण पक्षबाट, जति बेला हामी हाम्रा दिवङ्गत भएका पितृहरूलाई सम्मान गर्छौँ, श्रद्धा गर्छौँ, पिण्डदान गर्छौँ, तर्पण गर्छौँ र उनीहरूबाट आशीर्वाद ग्रहण गर्छौँ। यसरी आषाढ शुक्ल पक्षमा गुरुको आराधना गरेर, श्रावण शुक्ल पक्षमा ऋषिमुनिहरूको आराधना गरेर र भाद्र कृष्ण पक्षको अमावस्यामा हाम्रा पिताको सम्मान गरेर र आश्विन कृष्ण पक्षमा दिवङ्गत पितृहरूको सम्मान गरेर, श्रद्धा गरेर, उनीहरूलाई तर्पण पिण्ड आदि दान गरेर हामी उनीहरूबाट आशीर्वाद स्वरूप शक्ति आदान गरिसकेका हुन्छौँ। कस्तो शक्ति भने, अब हामीले देवीको आराधना गर्नलाई जुन हामीमाथि धैर्य आवश्यक पर्दछ त्यो शक्ति हामीसँग आइसकेको हुन्छ र त्यसपछि बल्ल हामी देवीको आराधना गर्न तम तयार हुन्छौँ, किनभने हरेक कामको लागि योग्यताको खाँचो हुन्छ। कस्तो कर्म गर्नको लागि कस्तो योग्यता चाहिने भन्ने निर्धारित हुन्छ। कामको प्रकृति अनुसार व्यक्तिलाई योग्यताको निर्धारण गरिन्छ, किनभने अहिले समयमा कलौ चण्डी विनायक भनिएको हुन्छ, अर्थात् कलियुगमा भगवती र गणेशजीको आराधना अत्यन्त शीघ्र फलदायी हुन्छ भनेर शास्त्रले उल्लेख गरेको छ। त्यस अर्थमा यसरी हामी बिस्तारै आषाढ शुक्ल पक्षदेखि हामी बिस्तारै हामी आफ्ना कर्महरूद्वारा प्रतिबद्ध हुँदै संस्कारित हुँदै देवीको आराधना गर्नको लागि योग्यता हासिल गरिरहेका हुन्छ र त्यसरी सुरु गरिने भएको हुनाले शारदीय नवरात्रको विशेष महत्त्व छ। जति बेला हामीले यति बेला चाहिँ शारदीय नवरात्र सुरु गर्ने क्रममा आउँदाखेरिमा देवीको आराधना गर्न आउने क्रममा यो शारदीय नवरात्रको महोत्सव देवीको ठुलो उत्सव हो, यो शक्ति आराधना गर्ने ठुलो उत्सव हो यो, किनभने हरेक व्यक्तिलाई शक्तिको खाँचो छ। हामी कुनै पनि काम गर्न थाल्यौँ भने त्यो काम गर्ने क्षमता हामीसँग छैन भने के भन्छौँ हामी, शक्तिन अर्थात् मसँग शक्ति छैन। यसको मतलब के भन्दा हरेक मान्छेलाई जुनसुकै कर्म गर्न पनि शक्ति चाहिन्छ, त्यो शक्तिको आराधना गर्ने ठाउँ कहाँ हो त भन्दा यो नवरात्रको समय। जति बेला उस समय अत्यन्त ऊर्जाशील हुन्छ, जुन कुरा अघि हामीले भन्यौँ सूर्य चन्द्र पृथ्वी र नक्षत्रसँग सम्बन्ध गाँसेर कुन समय कुन कर्मलाई उपयुक्त हुन्छ भनेर निर्धारण गरिएको समय अनुसारको यो आश्विन शुक्ल पक्षको नवरात्र। यसमा पनि नव दिन भनेर नवरात्र भनिएको छ। नव भनेको नौको अङ्क आफैमा अक्षर अङ्क हो, तपाईँ नौलाई जतिपटक जोड्दै जानुहोस् नौ नै हुन्छ, न आठ हुन्छ न सात हुन्छ, अक्षर अङ्क हो। नौको अङ्क कहिले पनि एक पनि हुन्न दुई पनि हुन्न, नौको नौ रहेछ। नौको अङ्क जसरी तपाईँ नौलाई गुणा गर्नुभयो अठार, आठको नौ, फेरि नौ त्यहाँ सत्ताइस, फेरि सात दुई नौ, यसरी जतिपटक जहाँ दोहोऱ्याए पनि तपाईँ नौको नौमा रहनुहुन्छ। यो किसिमको अक्षर अङ्क नौ भएको हुनाले हाम्रा देवीहरू नौ दुर्गाको रूपमा शक्तिशालीको रूपमा छन् भन्ने कुराको द्योतन हो एउटा। अर्को कुरा रात्रि छ, नवरात्रि भनिन्छ, साधनाको लागि रात्रिको समय अति उत्तम मानिएको छ, किनभने रात्रिमा सबैतिर सुनसान शान्त हुन्छ, कतै कोलाहल हुँदैन, जति बेला शान्त हुन्छ त्यति बेला ऊ साधनामा गर्दाखेरिमा सम्पूर्ण उसको चित्त एकाग्र हुन्छ,
र उसले जहाँ जसको चिन्तन गर्न साधना गर्न चाहेको हो त्यसमा कुनै विघ्न भएन। त्यस भएको हुनाले रात्रिको साधनालाई अत्यन्त शक्तिशाली साधना मानिन्छ। त्यस भएको हुनाले यहाँ नव भन्ने शब्द र रात्रि यो नवरात्रको विशेष महत्त्व छ र देवीको आराधना यति बेला गर्दाखेरिमा चाहिँ शीघ्र फल प्राप्ति हुन्छ। देवीको प्रसाद प्राप्त गर्नको लागि यो उत्तम समय हो भन्ने कुरा यी सबै कुराहरूबाट थाहा हुन्छ। यसरी हामीले नवरात्र हरेक वर्ष जुन देवीको आराधना गरेर गर्छौँ यो चाहिँ सम्भव हुन्छ भने निराहार छ जल पनि नलिएर देवीको आराधना गर्ने त्यस्ता देवीका अनन्य भक्तहरू छन्। यदि त्यो सम्भव भएन भने फलाहार लिएर नौ दिनसम्म देवीको अनन्य चिन्तन गर्ने साधना गर्ने यो विधि छ। अथवा जति जे सम्भव हुन्छ मान्छेले जति आफ्नो क्षमताले भ्याउँछ आफ्नो शक्तिअनुसार देवीको आराधना त्यति बेला गरिन्छ जसको प्रयोजन हो आफैलाई शक्तिशाली बनाउनु। देवी आफै शक्तिशाली छन्, देवीले हामी केही गर्नु पर्दैन। त देवीको आराधना गरेर देवीलाई प्रसन्न बनाएर हामीले यो संसारमा जिउने क्रममा सजिलोसँग सहजसँग र सम्पन्न भएर आफूले चाहे अनुसारको कर्ममा सफलता प्राप्त गर्नुको लागि पनि देवीको आराधना गरिन्छ। मूलत देवीको आराधना हामीले सांसारिक चिन्तन गर्दा गर्दै पनि सांसारिक काम गर्दा गर्दै पनि हामीले जुन मुक्त हुनुपर्ने जीवन मुक्त हुनुपर्ने र जीवको जुन मुख्य लक्ष्य हो मुक्ति हो त्यो मुक्तिको लागि सक्षम बन्नको लागि नै देवीको आराधना गर्छ। मुक्तिको लागि सक्षम बन्नको लागि र मुक्तिको योग्य साधन गर्नको लागि साधना गर्नको लागि जुन योग्यता आवश्यक पर्छ त्यो योग्यता भनेको शक्ति हो। त्यो शक्ति देवीबाट प्राप्त हुन्छ, त्यस अर्थमा देवीको आराधना गरिन्छ। र अर्को कुरा राजा महाराजाहरूले आफ्नो दैवी शक्तिका साथसाथमा लौकिक शक्ति समेत प्राप्त गरेर भूमण्डलमा आफ्नो वर्चस्व कायम गर्नको लागि पनि देवीको आराधना गर्ने प्रचलन छ। र खास गरी यो राज्यले र खास गरी सैनिक परम्परामा देवीको विशेष आराधना गर्ने प्रचलन छ। किनभने मधुकैटवादी राक्षसहरूलाई देवीले जुन तरिकाले उद्धार गर्नुभयो त्यो जुन शक्ति हो त्यो जुन क्षमता हो त्यो हामीमा प्राप्त होस् भनेर खास गरी सेनाहरूले देवीको विशेष रूपमा र भिन्न तरिकाले आराधना गर्छन्। जुन शक्ति आराधना गरेपछि आफ्नो राष्ट्र रक्षाको लागि र राष्ट्र अभिवृद्धिका लागि र राज्य विस्तारका लागि पनि त्यो शक्ति प्राप्त होस् भनेर उनीहरू त्यसरी साधना गर्ने पनि प्रचलन छ। साधकले मुक्ति प्राप्त गर्नको लागि जुन साधना गर्नुपर्ने हुन्छ त्यसको लागि योग्यता प्राप्त होस् भनेर उनले त्यो शक्तिको लागि साधना गर्छ भने हरेक व्यक्तिले आफ्नो प्राप्तिको जुन उद्देश्य बनाएको छ त्यो प्राप्ति सहज रूपमा गर्न सक्ने खालको क्षमता प्राप्त होस् त्यसको लागि देवीको आराधना। त्यस अर्थमा हरेक मान्छेको लागि देवीको आराधना विशेष आवश्यक छ, चाहे त्यो विद्यार्थी होस् या कर्मचारी होस् अथवा राजनेता होस् अथवा कुनै पनि होस् मान्छे जुनसुकै मान्छेले पनि आफ्नो लाइनमा सक्षम हुनको लागि सफल हुनको लागि निर्विघ्न जीवनयापन गर्नको लागि र दिनानुदिन उन्नति प्रगति गर्नको लागि त्यो शक्ति आर्जन गर्नु आवश्यक हुन्छ। जुन शक्ति आर्जन गर्ने समय यो अहिले शारदीय नवरात्र आइरहेको छ। यो समयलाई ज्योतिषशास्त्रले भनेअनुसारको समय र धर्मशास्त्रले भनेअनुसारको विधि नियम र अनुशासनमा रहेर हामीले देवीको आराधना गर्दाखेरिमा देवीको प्रसाद स्वरूप आफ्नो जीवनलाई सफल बनाउनको लागि सहज रूपमा त्यो शक्ति प्राप्त हुन्छ। त्यस अर्थमा हामीले यो देवीको आराधना गर्ने यो महत्त्वपूर्ण समय छ। अहिलेको यसपटक 2076 सालको आश्विन शुक्ल पक्ष प्रतिपदा जति बेला हामी घटस्थापना गर्छौँ त्यो घटस्थापना गर्नेदेखि लिएर टिका प्रसाद ग्रहण गर्नेसम्मका हरेक कुराहरूलाई ज्योतिषीय र धर्मशास्त्रीय नियमअनुसार हामीले मुहूर्त निर्धारण गरेका हुन्छौँ शास्त्रको प्रमाणको आधारमा। त्यस अनुसार हामीले
समय निर्धारित समय हेर्दाखेरिमा चाहिँ अहिले के छ भने यसपटकको नवरात्रको घटस्थापना गर्ने साइत चाहिँ असोज 12 गते रविबारको दिन 10:35 शुभ समय निस्केको छ। त्यसै गरेर नवरात्र सुरु भएर हामीले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ, छैटौँ दिन जुन बिजुली पूजा गर्दै जान्छौँ, त्यो पूजा गर्ने क्रममा सातौँ दिनमा फुलपाती भित्राउने भन्ने विशेष महत्त्वको उत्सव हुन्छ, जसलाई हामी छैटौँ दिनमा नै बिल्वपत्र निमन्त्रण भनेर जान्छौँ। यानि कि बेलको वृक्षलाई हामी उही पेडमै गएर, रुखमै गएर पूजा गर्छौँ र सम्मान गर्छौँ, निम्तो गर्छौँ। भोलि म तिम्रो पत्र लिन आउँछु भनेर अघिल्लो दिन निम्तो दिने जाने त्यसलाई हुन्छ, त्यसलाई भन्छ बिल्लो पत्र निम्तो। षष्ठीको दिन भने सप्तमीको दिन बाजा गाजाका साथ, बडा सम्मानका साथ, बेल ध्वनिका साथ, शङ्ख ध्वनिका साथ बेलको वृक्षको नजिकमा गएर ससम्मान त्यहाँबाट बिल्लो पत्र आदि र अरू अन्य फलहरू लिएर फर्किन्छौँ। त्यो सातौँ दिन सप्तमीका दिनमा जसलाई हामीले फुलपाती भनेर बुझ्छौँ, त्यो दिन 18 असोजको 10:47 मुहूर्त निस्केको छ। त्यसै गरेर हामीले प्रतिपदाको दिनमा देवीलाई आराधना गरेर पूजा आराधना हरेक दिनको नियमअनुसार गर्दै जाने क्रममा दशमीका दिनमा, यसपटक असोज 21 मङ्गलबार परेको छ, दशमीको दिनमा देवीको विसर्जन गरिन्छ। किनभने जसलाई हामीले आह्वान गरेर बोलाइन्छ ससम्मान, ससम्मान कार्यसिद्धिपछि विदाई पनि गरिन्छ। त्यस क्रमअनुसार दशमीको दिन 8:45 देवीको विसर्जन गर्ने शुभ साइत निस्केको छ। त्यसै गरेर देवीको विसर्जन गरिसकेपछि अब देवीको प्रसादको रूपमा टिका प्रसाद ग्रहण गर्ने आफूभन्दा ठुला र आदरणीय व्यक्तिहरूबाट देवीको प्रसाद टिका प्रसाद ग्रहण गर्ने समय छ 10:35। यसरी देवीको आराधना गर्ने क्रममा देवीको प्रसाद स्वरूप प्राप्त गरेको चिजहरू हामीले सश्रद्धा सम्मानपूर्वक ग्रहण गरौँ भने त्यहीँबाट हामीमा शक्तिको आधार हुन्छ, प्राप्ति हुन्छ र त्यसबाट हामी शक्तिमान हुन्छ। जुन शक्तिको सही प्रयोग गरेर हामीले आफ्नो जीवनलाई धन्य बनाउन सक्छौँ, सफल बनाउन सक्छौँ, यो किसिमको हाम्रो परम्परा छ। यसमा हरेक दिनको विधान फरक फरक छ। नवरात्रिको दिनमा प्रतिपदादेखि नवमीसम्म, प्रतिपदाको दिनमा 2 कन्याको पूजा गरिन्छ भने द्वितीयको दिनमा 3 कन्याको पूजा हुन्छ। यसै गरेर हामी नवमीको दिनमा पुग्दाखेरिमा चाहिँ 10 कन्याको पूजा गर्छौँ। हरेक दिन वृद्धि गर्दै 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 हामी प्रतिदिन प्रत्यक्ष कन्याको पूजा गर्छौँ। देवीको आराधना त स्वतः हुन्छ नै, साथमा प्रत्यक्ष कन्याको पनि पूजा हुन्छ। देवीका नामहरू त्यसमा चाहिँ हामीले शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघन्टा, उष्मान्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धदात्री भनेर 9 नामले प्रत्येक दिन देवीको चाहिँ हामीले आराधना गर्छौँ। यो समग्र देवी आराधनाको महोत्सव जुन अहिले यो समयमा प्राप्त भएको छ, यसलाई सकेसम्म यथासम्भव जसलाई जति सम्भव हुन्छ, जति अवसर प्राप्त हुन्छ, श्रद्धा भक्तिपूर्वक देवीको आराधना गर्दाखेरिमा सबैको कल्याणै हुन्छ, त्यो गर्नु उपयुक्त हुन्छ। यही कुरा हामीले यहाँ आज उपस्थापन गरौँ। धन्यवाद।